हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल इङ्ग्लिस साधना, जहाँ तपाईँको अङ्ग्रेजी सिक्ने सपना पुरा हुन्छ। गाइज, आजको भिडियो लेक्चरमा हाम्रो टपिक रहेको छ वेन इट कम्स टु। वेन इट कम्स टु भनेको एउटा फ्रेज हो। अब यसको नेपालीमा ठ्याक्कै उल्था गर्ने भने चाहिँ यसको मिनिङ के हुन्छ भन्दा जब कुनै चिजको वा काम गर्ने कुरा आउँछ। अब हामी डेली लाइफमा धेरै प्रकारका सेन्टेन्सहरू बोल्छौँ। अहिले हामी इक्जाम्पलबाट एकदम क्लियरली बुझ्छौँ। अब त्यस्तो सेन्टेन्समा हामी जब कुनै चिजको कुरा आउँछ अथवा जब कुनै काम गर्ने कुरा आउँछ भन्ने सेन्स आउँछ नि, त्यति बेला हामी वेन इट कम्स टु भन्ने स्ट्रक्चरको युज गर्छौँ। अब यसको पनि केही स्ट्रक्चर छ। अब त्यो स्ट्रक्चर चाहिँ हामी पहिला हेरौँ है त। अब यसको स्ट्रक्चर तीनवटा टेन्समा छ। एउटा प्रेजेन्ट टेन्समा, एउटा पास्ट टेन्समा र अर्को फ्युचर टेन्समा। पहिला हेरौँ प्रेजेन्ट टेन्समा है त। वेन इट कम्स टु सबैभन्दा सेन्टेन्सको सबैभन्दा अगाडि आउँछ हाम्रो वेन इट कम्स टु है त। अनि वेन इट कम्स टु प्लस अब्जेक्ट अथवा भर्बको आइएनजी फर्म। अब यसमा यदि वेन इट कम्स टु भन्दा पछाडि अब्जेक्ट पनि आउन सक्छ, यसमा भर्बको आइएनजी फर्म पनि आउन सक्छ। यदि जब कुनै चिजको कुरा आउँछ भन्यो भने वेन इट कम्स टु पछि अब्जेक्ट आउँछ। जब कुनै काम गर्ने कुरा आउँछ भन्यो भने त्यो काम भनेको त भर्ब हो, अनि भर्बको आइएनजी फर्म लाग्छ, जेरन फर्म लाग्छ। सो वेन इट कम्स टु प्लस अब्जेक्ट अथवा भर्बको आइएनजी फर्म अनि कमा त्यसपछि मेन सेन्टेन्स। अब यदि हामी प्रेजेन्ट टेन्समा सेन्टेन्स बनाउँदैछौँ भने हाम्रो मेन सेन्टेन्स के हुन्छ? प्रेजेन्ट टेन्समा हुन्छ। त्यसै गरी पास्टमा हेरौँ है त। अब पास्टमा बनाउँदा वेन इट कम्स टु हुन्थ्यो प्रेजेन्टमा भन्दा, अब पास्टमा बनाउँदा के हुन्छ? वेन इट केम टु हुन्छ कि। पास्टमा बनाउँदा चाहिँ वेन इट केम टु भन्ने हुन्छ। अनि सेम अब्जेक्ट र भर्बको आइएनजी सेम तरिकाले लगाउने, अनि कमा दिएर जुन मेन सेन्टेन्स छ, मेन सेन्टेन्स भनेको पास्ट टेन्समा सेन्टेन्स बनाउँदा पास्ट टेन्सकै सेन्टेन्सलाई हामीले मेन सेन्टेन्स बनाउँछौँ है त। त्यसै गरी अर्को फ्युचरमा बनाउँदा अब वेन इट कम्स टु नै हुन्छ। फ्युचरमा बनाउँदा फेरि वेन इट विल कम टु हुँदैन कि, वेन इट कम्स टु नै हुन्छ। वेनको क्लज जहिले पनि फ्युचरमा बनाउँदा पनि प्रेजेन्ट टेन्समै रहन्छ। अनि पछाडिको जुन मेन सेन्टेन्स छ नि हो त्यो चाहिँ के हुन्छ? हाम्रो फ्युचर टेन्समा रहन्छ। एकदम ध्यान दिएर बुझ्नुपर्छ हामीले। जुन पछाडिको तीनवटै मेन सेन्टेन्स छ नि त्यो चाहिँ प्रेजेन्ट टेन्सको सेन्टेन्स बनाउँदैछौँ भने प्रेजेन्ट टेन्सको हुन्छ। पास्टको बनाउँदैछौँ भने मेन सेन्टेन्स पास्टको हुन्छ। र फ्युचरमा हामी सेन्टेन्स बनाउँदैछौँ भने मेन सेन्टेन्स केमा हुन्छ? फ्युचरमा हुन्छ। तर अगाडिको वेन इट कम्स टु चाहिँ प्रेजेन्ट र फ्युचरमा वेन इट कम्स टु हुन्छ, तर पास्टमा के हुन्छ? वेन इट केम टु हुन्छ। अरू सबै स्ट्रक्चर सेम छ, बस त्यो कम्स र केममा मात्रै फरक हो। अब यो स्ट्रक्चरलाई तपाईँहरूले राम्रोसँग बुझिसकेपछि हामी अब केही इक्जाम्पलबाट यो स्ट्रक्चरलाई एकदम क्लियरली बुझ्नेछौँ। स्ट्रक्चर हेर्दा अलिकति कन्फ्युजन हुनसक्छ, तर हामीले यसलाई इक्जाम्पलको मद्दतबाट एकदम सजिलै बुझ्न सक्छौँ। र एकदम महत्त्वपूर्ण टपिक हो र स्पोकन इङ्ग्लिसमा एकदम धेरै प्रयोग हुन्छ। त्यसका साथसाथै हाम्रो रिटन इङ्ग्लिसमा पनि एकदम महत्त्वपूर्ण छ। सो एकाडेमिक मान्छेहरूले त एकदमै आवश्यक छ यो बुझ्नको लागि है। अब पहिला प्रेजेन्ट टेन्सको इक्जाम्पल, र यसको स्ट्रक्चर के हुन्छ भन्दा वेन इट कम्स टु पहिला, त्यसपछि अब्जेक्ट अथवा भर्बको आइएनजी फर्म, त्यसपछि मेन सेन्टेन्स। अब इक्जाम्पल छ, जब होमवर्क गर्ने कुरा आउँछ तिमी बिरामी हुन्छौ। अब धेरै बच्चाहरूको बानी के हुन्छ? होमवर्क गर्ने कुरा गरेपछि बिरामी हुन्छु, म टाउको दुख्यो भन्ने यताउता गर्ने बानी हुन्छ नि। सपोज मेरो भाइको बानी पनि त्यस्तै छ। होमवर्क गर्ने कुरा गरेपछि टाउको दुख्यो भन्ने, बिरामी भएँ भन्ने बानी भयो भने म उसलाई के भन्छु? तिमी अरू त ठिक छ, तर जब होमवर्क गर्ने कुरा आउँछ तिमी बिरामी हुन्छौ भनेर म भन्छु नि। सो जब होमवर्क गर्ने कुरा आउँछ तिमी बिरामी हुन्छौ। अब यसलाई इङ्ग्लिसमा कसरी बनाउने? वेन इट कम्स टु डुइङ होमवर्क यु फल इल। वेन इट कम्स टु डुइङ होमवर्क यु फल इल। पहिला जब होमवर्क गर्ने कुरा आउँछ भन्दा वेन इट कम्स टु डुइङ होमवर्क। अब यसमा टु पछि के छ? भर्बको आइएनजी लागेको छ, किनकि यसमा एउटा काम छ नि, के भने होमवर्क गर्ने कुरा आउँछ भनेको छ नि, त्यस कारणले गर्नुको लागि डु, अनि डुको आइएनजी फर्म डुइङ। सो वेन इट कम्स टु डुइङ होमवर्क यु फल इल। अब यसलाई हामीले यसरी नै भन्न सक्छौँ, जब होमवर्कको कुरा आउँछ तिमी बिरामी हुन्छौ। मतलब कुनै चिजको कुरा आयो नि, के को कुरा? होमवर्कको कुरा आउँदा होमवर्क मात्रै भन्यो भने त अब्जेक्ट हो, त्यस कारणले वेन इट कम्स टु होमवर्क यु फल इल, यसरी पनि हामी भन्न सक्छौँ। सो यदि कुनै काम गर्ने कुरा आउँछ भन्यो भने आइएनजी फर्म लगाउनु पऱ्यो भर्बको। कुनै एउटा अब्जेक्ट, कुनै जस्तै होमवर्क जस्तै अब्जेक्ट मात्र भयो भने चाहिँ के हुन्छ? टु पछि डाइरेक्ट अब्जेक्ट। जब सङ्गीतको कुरा आउँछ उसलाई सबै थाहा छ। जब सङ्गीतको कुरा आउँछ उसलाई सबै थाहा छ। वेन इट कम्स टु म्युजिक हि नोज एभ्रिथिङ। वेन इट कम्स टु म्युजिक हि नोज एभ्रिथिङ। अब यसमा पनि जब सङ्गीतको कुरा आउँछ उसलाई सबै थाहा छ भन्दाखेरि के भयो? प्रेजेन्ट टेन्सको सेन्टेन्स भयो। सो पहिला त जब सङ्गीतको कुरा आउँछ भन्दा वेन इट कम्स टु म्युजिक, के को कुरा आउँछ? सङ्गीतको। सङ्गीत भनेको त एउटा अब्जेक्ट हो, त्यस कारणले वेन इट कम्स टु म्युजिक, टु पछि डाइरेक्ट
अब्जेक्ट। त्यसपछि ही नोज एभ्रिथिङ, उसलाई सबै थाहा छ। यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्स भयो। मतलब हामीले प्रेजेन्ट टेन्समा सेन्टेन्स बनाउँदा जुन मेन सेन्टेन्स त्यो हाम्रो प्रेजेन्टमा हुन्छ अनि अगाडि वेन इट कम्स, कम्स भनेको इट पछि कमको भ 5 लागेको छ नि। सो वेन इट कम्स टु म्युजिक ही नोज एभ्रिथिङ। ऊ अङ्ग्रेजीमा कमजोर छ तर जब गणितको कुरा आउँछ उसलाई कसैले जित्न सक्दैन। अब हामी उसको बारेमा गफ गर्दैछौँ अनि हामीले अचानक गफ गर्दै जाँदाखेरि उसको बारेमा केही कुरा भन्दाखेरि ऊ अङ्ग्रेजीमा चाहिँ कमजोर छ तर जब गणितको कुरा आउँछ नि उसलाई कसैले जित्न सक्दैन, गणितमा चाहिँ एकदमै खतरा छौ भन्न छौँ नि हामी। यसलाई अब इङ्ग्लिसमा कसरी भन्छौँ त यस्तो सेन्समा, he is weak in English, he is weak in English, but when it comes to maths nobody can beat him, but when it comes to maths nobody can beat him। अब he is weak in English यो त नर्मली हामी नर्मली भन्छौँ ऊ अङ्ग्रेजीमा कमजोर छ, तर जब गणितको कुरा आउँछ, के को कुरा आउँछ, गणितको, गणित भनेको त एउटा अब्जेक्ट हो होइन, त्यस कारणले म्याथ्स भनेको त एउटा अब्जेक्ट हो नि त। सो डाइरेक्ट हामी वेन इट कम्स टु पछि म्याथ्स लगाउँछौँ, कुनै क्रिया भएको छैन यसमा। सो वेन इट कम्स टु म्याथ्स नोबडी क्यान बिट हिम, कसैले उसलाई जित्न सक्दैन। यसरी हामी सेन्टेन्स बनाउँछौँ। हाम्रो माथि स्ट्रक्चरभन्दा हाम्रो बाहिर गएको छैन है। पहिला वेन इट कम्स टु नै छ अनि त्यसपछि म्याथ्स छ, किनकि कुनै काम भएको भए भबको आइएनजी आउँथ्यो, म्याथ्स भएकोले अब्जेक्ट आयो। त्यसपछि हाम्रो मेन सेन्टेन्स के हुन्छ, प्रेजेन्ट टेन्समा छ नोबडी क्यान बिट हिम। यो हाम्रो के हो, प्रेजेन्ट टेन्सको नेगेटिभ सेन्टेन्स हो। मलाई अङ्ग्रेजी मजाले कसरी बोल्ने थाहा छ तर जब भिडको अगाडि बोल्ने कुरा आउँछ म अड्किन्छु। हामी भन्छौँ नि कसैसँग बोल्दा मलाई अङ्ग्रेजी कसरी बोल्ने, राम्रोसँग मजाले कसरी बोल्ने गटट मलाई थाहा छ, तर भिडको अगाडि जब गएर बोल्ने कुरा आउँछ नि, जब भिडको अगाडि गएर बोल्ने बेला आउँछ, बोल्ने मेरो पालो आउँछ, त्यति बेला म अड्किन्छु अथवा म चाहिँ अगाडि गएर लरबराउँछु, बोल्न राम्रोसँग सक्दिनँ भन्न खोजेको। अब यसलाई इङ्ग्लिसमा कसरी बनाउने, आई नो हाउ टु स्पिक इङ्ग्लिस फ्लुएन्टली बट वेन इट कम्स टु स्पिकिङ इन फ्रन्ट अफ पब्लिक आई फम्बल। आई नो हाउ टु स्पिक इङ्ग्लिस फ्लुएन्टली, मलाई थाहा छ अङ्ग्रेजी मजाले कसरी बोल्ने, तर अब योभन्दा पछाडि हाम्रो स्ट्रक्चर आउँछ है, वेन इट कम्स टु स्पिकिङ इन फ्रन्ट अफ पब्लिक, जब भिडको अगाडि बोल्ने कुरा आउँछ भनेको छ नि। अब भिडको अगाडि बोल्ने कुरा आउँछ भने चाहिँ बोल्नु हाम्रो भब भयो अनि यसको आइएनजी फर्म स्पिकको स्पिकिङ। सो वेन इट कम्स टु अनि आइएनजी फर्म स्पिकिङ इन फ्रन्ट अफ पब्लिक, भिडको अगाडि बोल्ने कुरा आउँछ, आई फम्बल, म अड्किन्छु। फम्बल भनेको चाहिँ अड्किनु अथवा म बोल्छु भनेर अगाडि गएको हुन्छु अनि राम्रोसँग बोल्न नसक्नु, लरबराउनु, अलिकति गडबड हुनु, क्या गडबड गरिदिनु, त्यस्तोलाई भन्छौँ हामी फम्बल। सो यसरी हामीले इङ्ग्लिस सेन्टेन्स बनाउँदा स्ट्रक्चर अनुसार हामी जानुपर्छ र स्ट्रक्चर पनि सजिलो छ, गाह्रो छैन। पछाडिको सेन्टेन्स हाम्रो के हुन्छ, प्रेजेन्ट टेन्समै छ यसमा पनि अफकोर्स। आई फम्बल भनेको प्रेजेन्ट टेन्सकै सेन्टेन्स हो। अनि वेन इट कम्स टु स्पिकिङ इन फ्रन्ट अफ पब्लिक, भिडको अगाडि बोल्ने कुरा जब आउँछ तब म के हुन्छु, अड्किन्छु। सो यसमा कुनै हार्ड एन्ड फास्ट रुल पनि छैन, एकदम हामीले अलिकति कमन सेन्स लगायो भने बुझ्न सक्ने कुरा छ। अब वेन इट कम्स टु भन्दा पछाडि चाहिँ कस्तो अवस्थामा भबको आइएनजी फर्म आउँछ अथवा कस्तो अवस्थामा अब्जेक्ट आउँछ त्यो चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्छ है। मेरो भाइलाई मरै पढ्न मन लाग्दैन तर जब टिभी हेर्ने कुरा आउँछ ऊ सधैँ तयार हुन्छ। मेरो भाइलाई फिटिकै पढ्न मन लाग्दैन तर जब टिभी हेर्ने कुरा आउँछ नि ऊ सधैँ तयार हुन्छ कि। अब यसलाई इङ्ग्लिसमा कसरी बनाउने, माई ब्रदर डजन्ट फिल लाइक स्टडिङ एट अल, माई ब्रदर डजन्ट फिल लाइक स्टडिङ एट अल बट वेन इट कम्स टु टिभी, वेन इट कम्स टु टिभी ही इज अलवेज रेडी टु वाच कार्टुन्स। जब टिभी हेर्ने कुरा आउँछ अथवा जब टिभीको कुरा आउँछ नि, अब यसमा वेन इट कम्स टु वाचिङ टिभी भन्न पनि मिल्छ। टिभी हेर्ने कुरा आउँछ भन्दाखेरि अब वेन इट कम्स टु टिभी मात्र भन्न पनि मिल्छ। जब टिभीको कुरा आउँछ ही इज अलवेज रेडी टु वाच कार्टुन्स, जब टिभीको कुरा आउँछ ऊ चाहिँ कार्टुन हेर्नुको लागि सधैँभरि तयार रहन्छ क्या। सो यसरी चाहिँ हामी सेन्टेन्स फर्मेसन गर्छौँ वेन इट कम्स टु लगाएर। यो अगाडिको माई ब्रदर डजन्ट फिल लाइक स्टडिङ एट अल यो त हामीले सेन्टेन्सलाई अलिकति लामो बनाउनको लागि अगाडि युज गरे मात्रै हो। हाम्रो स्ट्रक्चर कहाँबाट सुरु हुन्छ, वेन इट कम्स टुबाट हाम्रो स्ट्रक्चर सुरु हुन्छ। सो वेन इट कम्स टु टिभी ही इज अलवेज रेडी टु वाच कार्टुन्स। जब कम्प्युटरको कुरा आउँछ उसले नजान्ने केही छैन, मतलब जब कम्प्युटरको चाहिँ कुरा आउँछ नि, होला उसलाई अरू कुरा थाहा नहोला, नजान्ला उसले, तर जब कम्प्युटरको कुरा आउँछ उसले नजान्ने केही पनि छैन, उसलाई थाहा नभएको केही छैन भन्नु पऱ्यो भने इङ्ग्लिसमा कसरी भन्ने, देयर इज नथिङ ही डजन्ट नो वेन इट कम्स टु कम्प्युटर, देयर इज नथिङ ही डजन्ट नो वेन इट कम्स टु कम्प्युटर। यसमा मैले वेन इट कम्स टु कम्प्युटरलाई मैले पछाडि राखेको छु, पछाडि राख्न पनि मिल्छ तर यसमा चाहिँ कमा हुँदैन, वेन भन्दा अगाडि कमा लाग्दैन। अब हामीले यसलाई अगाडि पनि राख्न सक्छौँ, वेन इट कम्स टु कम्प्युटर देयर इज नथिङ ही डजन्ट नो, यसरी पनि हामीले भन्न सक्छौँ। सो वेन इट कम्स टु कम्प्युटर यस्तो सेन्टेन्समा चाहिँ हामी
पछाडि राख्न पनि सक्छौँ। अब यसमा जब कम्प्युटरको कुरा आउँछ, के को कुरा आउँछ? कम्प्युटरको कुरा आउँछ। कुनै काम गर्ने कुरा आएको छैन, कम्प्युटरको कुरा आएको छ। त्यस कारणले वेन इट कम्स टु कम्प्युटर, उसलाई थाहा नभएको केही छैन, देयर इज नथिङ हि डजन्ट नो। यो हाम्रो प्रेजेन्ट टेन्सको सेन्टेन्स। अनि वेन इट कम्स टु कम्प्युटर, सो यो वेन इट कम्स टु पछि आउने कुरालाई चाहिँ हामीले ध्यान दियौँ भने अरू त जुन टेन्समा हामीले बनाइरहेको छौँ सेन्टेन्स त्यही अनुसार हामीले बनाउन सक्छौँ। सो यसलाई पनि अलिकति ध्यान दिएर इमेजिन गर्नु है, दिमाग लगाएर सेन्टेन्सहरू फर्मेसन गर्ने। एक दुईवटा सेन्टेन्स मैले यसमा बनाएको इक्जाम्पल हेरिसकेपछि बाँकी रहेको इक्जाम्पल आफै बनाउन कोसिस गर्ने, आफै बनाउने कोसिस गर्ने। त्यो नेपाली सेन्टेन्स जब म भन्छु अनि भिडियोलाई पज गरेर आफैले सेन्टेन्स बनाउन कोसिस गर्नुभयो भने एकदम सजिलो गरी सेन्टेन्सलाई ट्रान्सलेट गर्न सक्नुहुन्छ है। र यसलाई यदि टेन्स आउँदैन भने त फेरि गाह्रो हुन्छ। प्रेजेन्ट टेन्स, पास्ट टेन्स, फ्युचर टेन्सको बारेमा त जान्नुपर्छ है। जुनसुकै स्ट्रक्चरलाई पनि हामीले टेन्समै बनाइरहेका हुन्छ धेरै जसो, त्यस कारणले टेन्स जान्नु चाहिँ एकदम आवश्यक छ। जब अङ्ग्रेजी बोल्ने कुरा आउँछ त जब अङ्ग्रेजी बोल्ने बेला आउँछ प्राय मानिसहरूको पसिना निस्किन थाल्छ। यानि प्राय मानिसहरू चाहिँ पसिना निकाल्न थाल्छन् के, मतलब गाह्रो भएर त्यस्तो हुन थाल्छ भनेको तपाईँले बुझ्न सक्नुहुन्छ मेरो सेन्सलाई। अब यसलाई इङ्ग्लिसमा कसरी भनिन्छ? वेन इट कम्स टु स्पिकिङ इङ्ग्लिस मस्ट अफ द पिपल स्टार्ट पर्सपायरिङ। मस्ट अफ द पिपल स्टार्ट पर्सपायरिङ भनेको पसिना निकाल्न थाल्छन्। पर्सपायर भनेको पसिना निकाल्नु। यसको भर्ब हो। स्टार्टभन्दा पछाडि जहिले पनि के हुन्छ? जेरन लाग्छ, भर्बको आइएनजी फर्म लाग्छ। स्टार्टको भिडियो लेक्चरमा मैले डिटेलमा सिकाएको छु। सो यसमा वेन इट कम्स टु स्पिकिङ इङ्ग्लिस, जब अङ्ग्रेजी बोल्ने कुरा आउँछ त जब अङ्ग्रेजी बोल्ने बेला आउँछ नि, मतलब काम गर्ने बेला। यसमा के काम छ? अङ्ग्रेजी बोल्ने कुरा छ, त्यस कारणले बोल्नुलाई स्पिक, त्यसको भर्ब हो स्पिकिङ। सो आइएनजी फर्मलाई हामीले युज गर्नुपर्छ। वेन इट कम्स टु स्पिकिङ इङ्ग्लिस मस्ट अफ द पिपल स्टार्ट पर्सपायरिङ। यसरी हामी सेन्टेन्स बनाउँछौँ। अब केही सेन्टेन्सहरू पास्टमा पनि हामी हेरौँ। अब पास्ट टेन्समा हामीले सेन्टेन्स बनाउँदाखेरि यसको स्ट्रक्चर के हुन्छ? वेन इट कम्सको ठाउँमा वेन इट केम टु हुन्छ होइन, अनि त्यसपछि अरू सेम हुन्छ र पछाडिको मेन सेन्टेन्स के हुन्छ? हाम्रो पास्ट टेन्समा हुन्छ। इक्जाम्पल छ, जब भाषण दिने कुरा आयो अथवा जब भाषण दिने पालो आयो उसले एक शब्द पनि बोल्न सकिन। उसले एक शब्द पनि बोल्न सकिन क्या। पास्टमा है, बितेको कुरा गरिरहेको छु। जब भाषण दिने पालो आयो उसले एक शब्द पनि बोल्न सकिन त्यो बेला भनेको। इङ्ग्लिसमा भन्दा वेन इट केम टु स्पिच अथवा वेन इट केम टु गिभिङ स्पिच पनि हुन्छ। स्पिच मात्र लेख्न पनि मिल्छ, गिभिङ स्पिच पनि मिल्छ। शी कुड नट अटर इभन अ सिङ्गल वर्ड। शी कुडन्ट अटर इभन अ सिङ्गल वर्ड। उसले एक शब्द पनि एक शब्द पनि उसले बोल्न सकिन भन्ने सेन्स आयो यसमा। पछाडिको सेन्टेन्स छ नि, शी कुडन्ट अटर इभन अ सिङ्गल वर्ड, यो हाम्रो पास्ट टेन्समा छ है। पास्ट टेन्सको सेन्टेन्स हुँदा यो पछाडिको सेन्टेन्स पास्ट टेन्समा, अगाडि वेन इट केम टुको युज हुन्छ। जब प्रतिस्पर्धामा भाग लिने कुरा आयो तिनीहरू पछि हटे। जब प्रतिस्पर्धामा भाग लिने कुरा आयो तिनीहरू पछि हटे। वेन इट केम टु पार्टिसिपेटिङ इन अ कम्पिटिसन दे ब्याक्ड अफ। दे ब्याक्ड अफ, तिनीहरू पछि हटे। कति बेला? जब प्रतिस्पर्धामा भाग लिने कुरा आयो। वेन इट केम टु पार्टिसिपेटिङ इन अ कम्पिटिसन, के गर्ने कुरा आयो भन्दा भाग लिने। भाग लिनुलाई पार्टिसिपेट, त्यसको आइएनजी फर्म पार्टिसिपेटिङ। वेन इट केम टु पार्टिसिपेटिङ इन अ कम्पिटिसन दे ब्याक्ड अफ। अब जब प्रतिस्पर्धाको कुरा आयो भन्ने पनि हुन्छ। वेन इट केम टु अ कम्पिटिसन मात्र भन्दा पनि मिल्छ। अब भाग लिने भनेर भन्यो भने चाहिँ भर्बको आइएनजी फर्म राखिदिँदा सुइटेबल हुन्छ। सो वेन इट केम टु पार्टिसिपेटिङ इन अ कम्पिटिसन दे ब्याक्ड अफ। यसरी तिनीहरू पछि हटे भनेको छ। ब्याक अफ भनेको पछि हट्नु, यो एउटा फ्रेजल भर्ब हो। जब खाना पकाउने कुरा आयो हामी होटेलतिर लाग्यौँ। जब खाना पकाउने पालो आयो अथवा जब खाना बनाउने बेला आयो, कुरा आयो नि, तब हामी होटेलतिर लाग्यौँ। सो इङ्ग्लिसमा वेन इट केम टु कुकिङ फुड वी हेडेड टुवार्ड्स द होटेल। वेन इट केम टु कुकिङ फुड, के गर्ने बेला आयो अथवा के गर्ने कुरा आयो भन्दा पकाउने कुरा आयो, खाना पकाउने। सो वेन इट केम टु अनि कुकिङ फुड वी हेडेड टुवार्ड्स द होटेल। हामी होटेलतर्फ लाग्यौँ, होटेलतिर लाग्यौँ। अल्छी लाग्यो खाना पकाउनु, त्यस कारणले हामी चाहिँ होटेलतिर लाग्यौँ खाना खानको लागि। सो यसरी पछाडि चाहिँ पास्ट टेन्स आएको छ अनि वेन इट केम टु कुकिङ फुड, यसरी हामी सेन्टेन्स बनाउँछौँ। जब होटेलमा बिल तिर्ने कुरा आयो उसले मलाई पुरै अस्वीकार गरिदियो। उसले मलाई पुरै इन्कार गरिदियो अथवा मैले उसलाई पैसा तिर न भनेर अब होटेलमा हामीले खाना खायौँ अनि बिल तिर नि त तिमी आज भन्दाखेरि उसले चाहिँ नाइ म तिर्दिनँ, मसँग पैसा छैन भनेर उसले मलाई पुरै अस्वीकार गरिदियो। सो इङ्ग्लिसमा बनाउँदा वेन इट केम टु पेइङ बिल इन द होटेल ही गेभ मी अ फ्ल्याट रिफ्युजल। ही गेभ मी अ फ्ल्याट रिफ्युजल। गिभ अ फ्ल्याट रिफ्युजल भनेको चाहिँ एकदम पुरै अस्वीकार गरिदिनु कि नाइ भनेर कम्प्लिटली नाइ भनिदिनु, त्यसलाई हामी भन्छौँ गिभ अ फ्ल्याट रिफ्युजल। एउटा फ्रेजल भर्ब पनि हो। अब यसलाई इङ्ग्लिसमा बनाउँदा कसरी बनाइयो हामीले? वेन इट केम टु पेइङ बिल इन द होटेल। होटेलमा जब पैसा तिर्ने कुरा आयो नि, तिर्नु भनेको पेको आइएनजी फर्म
paying. When it came to paying bill in the hotel, he gave me a flat refusal. अब he refused भन्न पनि मिल्छ, तर यसलाई अलि स्ट्यान्डर्ड तरिकाले भन्दा he gave me a flat refusal एउटा verb हो। यसलाई चाहिँ टिपेर राख्नुभयो भने एकदम काम लाग्छ जति बेला पनि यो। सो यसरी हामीले सेन्टेन्स बनाउँछौँ। पछाडि के छ, पास्ट टेन्स नै छ है। अब फ्युचर टेन्सको सेन्टेन्स बनाउन पनि हामी यसलाई प्रयोग गर्न सक्छौँ। अब फ्युचरमा बनाउँदा यसको स्ट्रक्चर के हुन्छ, वेन इट कम्स टु नै हुन्छ। वेन क्लजसँग चाहिँ वेन इट कम्स टु प्रेजेन्टको जस्तै हुन्छ। अनि पछाडि जुन मेन सेन्टेन्स छ त्यो चाहिँ हाम्रो के हुन्छ, फ्युचर टेन्सको हुन्छ। अब इक्जाम्पल छ, मलाई पक्का थाहा छ जब गरिबलाई सहयोग गर्ने कुरा आउँछ तिमीले हामीलाई मद्दतको हात अघि बढाउने छैनौ, मतलब तिमीले हामीलाई सहयोग गर्ने छैनौ भनेको। अब मलाई पक्का थाहा छ भन्दा इङ्ग्लिसमा आई एम ड्याम स्योर वेन इट कम्स टु हेल्पिङ द पोर यु वोन्ट लेन्ड अस अ हेल्पिङ ह्यान्ड। आई एम ड्याम स्योर, मलाई पक्का थाहा छ। यो त हामीले अलिकति सेन्टेन्सलाई लामो बनाउनलाई मात्र भनिरहेको छौँ। अनि जब गरिबलाई सहयोग गर्ने कुरा आउँछ, वेन इट कम्स टु हेल्पिङ द पोर के गर्ने कुरा आउँछ, सहयोग गर्ने। सहयोग गर्नु हेल्प, त्यसको आइएनजी फर्म हेल्पिङ। सो वेन इट कम्स टु हेल्पिङ द पोर यु वोन्ट लेन्ड अस अ हेल्पिङ ह्यान्ड, तिमीले हामीलाई मद्दतको हात अघि बढाउने छैनौ। मद्दतको हात अघि बढाउनु भनेको सहयोग गर्नु हो नि। सो यु वोन्ट हेल्प अस भन्न पनि मिल्छ। यु वोन्ट लेन्ड अस अ हेल्पिङ ह्यान्ड। लेन्ड अ हेल्पिङ ह्यान्ड भनेको चाहिँ सहयोगी हात अघि बढाउनु, के मद्दतको हात अघि बढाउनु, यसलाई हामी लेन्ड अ हेल्पिङ ह्यान्ड भन्छौँ। सो अब यसमा बनाउँदा यु वोन्ट लेन्ड अस अ हेल्पिङ ह्यान्ड, तिमीले चाहिँ हामीलाई तिम्रो हात अघि बढाउने छैनौ, सहयोगको हात अघि बढाउने छैनौ, मतलब तिमीले हामीलाई सहयोग गर्ने छैनौ। हामी चाहिँ गरिबलाई सहयोग गरिरहेछौँ, त्यसको लागि चाहिँ तिमीले हामीलाई मद्दत गर्ने छैनौ भन्ने सेन्स आउँछ। सो यसलाई हामीले अलिकति सेन्स लगाएर बुझ्यो भने यसमा पछाडिपट्टि के छ, यु वोन्ट, यु विल नट हो नि त, त्यस कारणले हाम्रो फ्युचर टेन्सको नेगेटिभ सेन्टेन्स छ। पछाडि मेन सेन्टेन्स चाहिँ के हुन्छ, फ्युचर टेन्समा आउँछ। अगाडि चाहिँ वेन इट कम्स टु नै हुन्छ। जब क्याम्पसबाट भ्रमण जाने कुरा आउँछ मलाई सबैजना तयार हुनेछन् जस्तो लाग्छ। मतलब जब क्याम्पसबाट चाहिँ भ्रमण जाने कुरा आउँछ तब चाहिँ सबैजना चाहिँ तयार हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ भन्न खोजेको। अब यसलाई इङ्ग्लिसमा बनाउँदा आई थिङ्क एभ्रिबडी विल गेट रेडी when it comes to going on tour from the campus. I think everybody will get ready when it comes to going on tour from the campus. अब यसमा सबै मलाई लाग्छ सबैजना तयार हुनेछन्, यसमा हुनेछन्। अनि when it comes to चाहिँ पछाडि लगाएको छ, केही फरक पर्दैन, पछाडि लगाउनु पनि मिल्छ। when it comes to अनि के कुरा आउँछ, भ्रमण जाने कुरा आउँछ। जानु भनेको गो, आइएनजी फर्म गोइङ अन टुर फ्रम द क्याम्पस। क्याम्पसबाट भ्रमण जाने कुरा आयो भने मलाई लाग्छ सबैजना तयार हुनेछन् भनेको भविष्यमा हुनेछन् भन्यो भने। सो यो हाम्रो के भयो, फ्युचर टेन्स भयो। यसरी फ्युचर टेन्समा पनि हामीले यो वेन इट कम्स टुलाई युज गर्न सक्छौँ। जब बुवाको बिजनेस सम्हाल्ने कुरा आउँछ म बहाना बनाउन थाल्नेछु किनकि मलाई यसमा रुचि छैन, कुनै इन्ट्रेस्ट छैन। त्यही भएर बुवाको बिजनेस सम्हाल्ने कुरा आउँछ जब भविष्यमा, त्यति बेला चाहिँ म बहाना बनाउन थाल्नेछु कि मलाई यो बिजनेस सम्हाल्नु छैन, म अरू नै काम गर्न चाहन्छु भनेर बहाना बनाउन थाल्नेछु भनेको। इङ्ग्लिसमा कसरी बनाउने, वेन इट कम्स टु ह्यान्डलिङ ड्याड्स बिजनेस, वेन इट कम्स टु ह्यान्डलिङ ड्याड्स बिजनेस, बुवाको बिजनेस सम्हाल्ने कुरा आउँछ। सम्हाल्नु भनेको ह्यान्डल अनि ह्यान्डलिङ भयो भबको आइएनजी। आई विल स्टार्ट मेकिङ एक्सक्युजेस बिकज आई एम नट इन्टु इट, म चाहिँ बहाना बनाउन थाल्नेछु। मेक एक्सक्युज भनेको बहाना बनाउनु, किनकि मलाई यसमा कुनै इन्ट्रेस्ट छैन। आई एम नट इन्टु इट, आई एम नट इन्ट्रेस्टेड इन इट पनि मिल्छ, तर यो आई एम नट इन्टु इट अलिकति स्ट्यान्डर्ड सुनिन्छ है। यो आई एम नट इन्टु इट भनेको पनि मलाई यसमा रुचि छैन, मलाई यसमा इन्ट्रेस्ट छैन, म यसमा इन्भल्भ हुन चाहन्न, त्यस कारणले म बहाना बनाउन थाल्नेछु भनेको। सो आई विल स्टार्ट मेकिङ एक्सक्युजेस। यसरी हामी वेन इट कम्स टुलाई चाहिँ प्रेजेन्ट, पास्ट र फ्युचर तिनवटै टेन्समा प्रयोग गर्न सक्छौँ। र आज पनि हामीले अलमोस्ट 15-16वटा 14-15वटा इक्जाम्पलहरू चाहिँ प्र्याक्टिस गरेँ यो स्ट्रक्चरसँग रिलेटेड। अब तपाईँहरूले योभन्दा धेरै सेन्टेन्सहरू चाहिँ आफैले फर्मेसन गरेर पनि यसको कन्सेप्ट अझै क्लियर गर्न सक्नुहुन्छ। मैले सकेसम्म यो भिडियो हेर्दै तपाईँहरूलाई यो कन्सेप्ट क्लियर होस् भन्ने हिसाबले चाहिँ मैले भिडियो बनाउने कोसिस गर्छु जहिले पनि। त्यस कारणले तपाईँहरूले कतिको बुझ्नुभएको छ मलाई प्लिज कमेन्ट सेक्सनमा लेखेर इन्फर्म गर्नु होला। र कुनै कन्फ्युजन छ भने पनि कमेन्ट सेक्सनमा तपाईँहरूले सोध्न सक्नुहुन्छ। तर मलाई लाग्छ धेरै साथीहरूले चाहिँ यसको कन्सेप्ट एकदम क्लियरली बुझिसक्नु भएको छ। र यदि कोही साथीहरूलाई अझै कन्फ्युजन छ भने प्लिज मलाई सोध्न नबिर्सिनु होला। ओके गाइज, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई
दबाउनु होला र अल नोटिफिकेसनमा पनि क्लिक गर्नु होला ताकि मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन तपाईँहरूले पाउनुहुनेछ र कुनै पनि भिडियो लेसन छुट्ने छैन र कुनै पनि भिडियो लेसन छुटाउनु पनि हुँदैन किनकि यसमा मैले एकदमै महत्त्वपूर्ण भिडियोहरू चाहिँ इङ्ग्लिस सम्बन्धी अपलोड गरिरहेको हुन्छु। त्यस कारणले अब नेक्स्ट भिडियो लेक्चरमा म यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि बाई।